यो हुन त धेरैलाई थाहा छैन, म थाहा हुने गरी लागेको पनि होइन। म पनि नेपाल जेसिसको कुनै बेला सदस्य थिएँ। मैले नेपाल जेसिसको 1999 को अधिवेशनमा विराट झापामा भाग लिएको थिएँ। अस्ति नारायणगढ जेसिसमा मलाई नेपाल जेसिससँग जोड्ने तपाईँहरूको पूर्व राष्ट्रिय अध्यक्ष दिनेश कोइराला पनि सँगै हुनुहुन्थ्यो। वास्तवमा जेसिससँग जोडियो, तर म दिनेशजी जस्तै कन्टिन्यू लागिनँ। तर जेसिसका मान्छेहरूले मलाई यति धेरै माया गर्नुभयो कि जेसिसमा लाग्नेहरूलाई जति नै मलाई थाहा नहुन सक्छ, तर मलाई पनि जेसिसको धेरै कुरा थाहा छ। जेसिसमा कसरी कार्यक्रम गराइन्छ, जेसिसमा कसरी विधि सिकाइन्छ, जेसिसले कस्तो मनोविज्ञान निर्माण गर्छ र जेसिसले के का लागि काम गर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। जेसिसमा सबैभन्दा पहिले त व्यक्तिलाई अत्यन्त सम्मान गरिन्छ। तपाईँहरूको कार्यक्रम एकदम लामो हुन्छ। जेसिसमा लागेका सबैलाई सम्मान गर्ने तपाईँको जुन परिपाटी छ त्यो असाध्यै राम्रो छ। मैले चितवनमा पनि भने यो कार्यक्रम यस्तो बन्द कोठामा किन गर्नुहुन्छ, समाजलाई देखाउनुहोस्। मान्छे सम्मानका लागि बाँच्न चाहन्छ। एकदमै धेरै अमिर, एकदमै धेरै सम्पत्ति भएको मान्छे पनि सुखी छैन। सबै कुरा भएको मान्छे पनि सुखी छैन। तर त्यो मान्छे सुखी छ जो सम्मानित जीवन बाँच्न सकेको छ। त्यसैले तपाईँले सम्मान गर्ने जुन शैली अपनाउनु भएको छ, यो समाजलाई हामीले त्यो सिकाउन जरुरी छ। त्यसैले तपाईँहरूका कार्यक्रमहरू खुला ठाउँमा गर्ने गर्नुहोस्। समाजका मान्छेले, समाजका संस्थाहरूले, राजनीतिक दलहरूले तपाईँबाट यो कुरा राम्ररी सिक्न सकुन्। म सबैभन्दा पहिले त त्यो अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, अन्यथा नसोच्नु होला, मलाई काङ्ग्रेसको उद्देश्य र जेसिसको उद्देश्य एउटै लाग्छ। जेसिस पनि विधिको शासन स्थापित गर्नका निम्ति जन्मिएको संस्था हो। कानुनी राज्य स्थापित गर्नका निम्ति जन्मिएको संस्था हो। अथवा कानुन सबैलाई लाग्छ, विधिभित्र सबै बस्नुपर्छ। कानुनभन्दा, संविधानभन्दा माथि कोही पनि हुँदैन। त्यो मान्यता हाम्रो समाजमा एकदमै बलियोसँग स्थापित हुन जरुरी छ। त्यो मान्यता स्थापित भयो, समाजका सबै मान्छेले त्यो अभ्यास गर्न तयार भए भने मात्रै लोकतन्त्र बलियो भएर जान्छ। हाम्रो समाजमा लोकतन्त्रलाई हामीले बलियो बनाउन सकेका छैनौँ। विधिको शासनलाई स्थापित गर्न सकेका छैनौँ। हामीले अहिले पनि व्यक्तिको प्रधानतालाई स्वीकार गरिरहेका छौँ। राणाहरूको बेलामा जस्तै पहुँचको आधारमा काम हुने, चिन्जानको आधारमा जागिर पाइने, योग्यताको कदर नहुने, समानता स्थापित गर्न नसक्ने, राज्य सबैका लागि बराबर हुन नसक्ने जुन खालको स्थिति छ, अथवा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा उत्रिँदा विधिसम्म ढङ्गबाट उत्रिने मनोविज्ञानको विकास हाम्रोभित्र हुन सकेको छैन। बाहुबलले जित्ने, हतियारले जित्ने, पहुँचले जित्ने, सम्पत्तिले जित्ने, पैसाले जित्ने, हतियारले जित्ने, यो खालको जुन खालको पद्धति छ त्यसलाई अन्त्य गर्न जरुरी छ। अझ हाम्रो समाजमा, हाम्रो देशमा त सबैभन्दा बलियोसँग जरा गाडेको त भ्रष्टाचार हो। सम्पत्ति कमाएपछि हुने, पैसा कमाएपछि हुने, कसरी कमाए त्यसको छानबिन नगर्ने, खोजबिन नगर्ने। त्यसैले यसरी नै समाजमा अपारदर्शिता बढ्न थाल्यो भने, अनियमितता बढ्न थाल्यो भने, पैसाकै मात्रै प्रभाव हुन थाल्यो भने, जनगिरी मात्रै हुन थाल्यो भने व्यवस्था लोकतान्त्रिक होला, तर व्यवहार लोकतान्त्रिक हुन सक्दैन। व्यवस्था मात्रै लोकतान्त्रिक भएर हुँदैन, व्यवहार पनि लोकतान्त्रिक हुनुपर्छ। त्यसकारण लोकतान्त्रिक व्यवहारको विकास गर्नका निम्ति जेसिसको महत्त्वपूर्ण भूमिका छ। मलाई लाग्छ नेपालको सन्दर्भमा सबैभन्दा बढी युवा सङ्गठित गर्ने गैर राजनीतिक संस्था भनेको नेपाल जेसिस हो। यति धेरै युवा पोलिटिकल पार्टीहरूमा हुन सक्छन्, तर गैर राजनीतिक क्षेत्रमा यति धेरै युवालाई सङ्गठित गर्ने संस्थाहरूको छैन। त्यसैले अझ यसलाई खुकुलो बनाउनुहोस्, अझ यसलाई सजिलो बनाउनुहोस्, अझ यसलाई सस्तो बनाउनुहोस्। धेरै आर्थिक कन्ट्रिब्युसन गर्न नपर्ने संस्थाका रूपमा यसलाई विकास गर्नुहोस्। त्यसो भयो भने मान्यतागत आधारमा जेसिसमा कुनै समस्या छैन। तर यसमा प्रवेश गर्ने खुड्किलाहरू हुन थाल्यो। जस्तै हाम्रो काङ्ग्रेस पार्टीमा हुन्छ नि, नेपालको सबैभन्दा उदार लिबरल पार्टी काङ्ग्रेस होला, तर यसमा पनि
बेरियरहरू छ। क्रियाशील सदस्य लिएको यति वर्षपछि क्षेत्रीय प्रतिनिधि हुन पाइने, क्रियाशील सदस्य लिएको यति वर्षपछि महाधिवेशन प्रतिनिधि हुन पाइने, क्रियाशील सदस्य लिएको यति वर्षपछि जिल्ला सभापति हुन पाइने, केन्द्रीय सदस्य हुन क्रियाशील सदस्य लिएको 10 वर्ष हुनुपर्ने, केन्द्रीय सभापति हुन 15 वर्ष हुनुपर्ने, यो ब्यारियरहरू हो। यसले खुला कम्पिटिसनलाई स्वीकार गरेको मानिँदैन। यो हामी हटाउन खोजिरहेका छौँ। काङ्ग्रेसलाई पूर्ण रूपमा मासवेस पार्टी बनाउन खोजिरहेका छौँ। कम्युनिस्टको कुरा गर्नुहुन्छ भने त सदस्यता होइन, उहाँहरू त खकार जाँचेर मात्रै आफ्नो सदस्य बनाउनुहुन्छ। त्यसैले यस्तो बेरियरबाट होइन, खुला ओपन ढङ्गबाट आउन सक्नुपर्छ। यो प्रतिस्पर्धा गर्ने थलो हो। यहाँ प्रतिस्पर्धाले जित्ने हो। म 30 वर्ष भयो काङ्ग्रेसमा लागेको, मैले काङ्ग्रेस यस्तो बनाउन चाहिरहेको छु कि 30 दिन अगाडि आएर जो कोहीले पनि मसँग प्रतिस्पर्धा गर्न सकोस्। निरन्तरता कसको थियो त्यसलाई सहानुभूतिको आधारमा नेतृत्व प्रदान गर्ने होइन। उसँग विषय के छ, उसले समाजलाई के दिन सक्छ, उसले तपाईँको नेतृत्व गर्न सक्छ कि सक्दैन, त्यसको आधारमा उसलाई नेता बनाउने हो। त्यसैले यो एकदम खुला हुनुपर्छ। त्यसैले जस्टिसलाई पनि अझ बढी खुला बनाउनुहोस्। र नेपालको मिड एज भनेको 25 वर्ष हो, 24 वर्ष हो। अझ नेपालमा यति धेरै युवा छन्, हाम्रो जनसङ्ख्याको आकारको आधारमा चीनमा भन्दा बढी युवा नेपालमा छन्, भारतमा भन्दा बढी युवा नेपालमा छन्। ती सबै युवालाई जेसिसमा आउने र यहाँबाट सिकेर सिक्ने स्थिति तपाईँले बनाउनुहोस्। म आफैलाई धेरै थाहा छ, म धेरै लागिनँ, तर नलाग्दा पनि जेसिसको मञ्चहरूमा धेरै पटक आएँ। तपाईँको हेरेर देखेर ममा धेरै क्षमताको विकास भएको छ। लाग्ने नै मान्छेहरू त 101 हुनुहुन्छ। मैले अरुणजीको अघि कुरा गरेँ, हाम्रो गोकुलजी त्यस्तै साफ हुनुहुन्छ। हाम्रा थुप्रै साथीहरू नेपाल जेसिसमा लागेर कङ्ग्रेसमा आफूलाई एकदम बुलन्द ढङ्गबाट प्रस्तुत गरिरहनु भएको छ। यो कङ्ग्रेस आफैले बनाएको होइन, जेसिसले सहयोग गरेर कङ्ग्रेसभित्र त्यति धेरै क्षमतावान मान्छेहरू आउन सम्भव भयो। त्यसैले समाजमा यसको प्रभाव कङ्ग्रेसमा मात्रै होइन, अरू पार्टीमा पनि परोस्, समाजका सबै पक्षमा परोस्, कर्पोरेट लिडरहरू यसले जन्माउन सकोस्। तपाईँको पूर्व अध्यक्ष सङ्गीताजी हाम्रो पार्टीको एकदम पोटेन्सियल क्याडर, संस्कारको हिसाबले, व्यवहारको हिसाबले उहाँले जति कङ्ग्रेसका धेरै कम मान्छेले जानेका छन्। त्यो मलाई लाग्छ जेसिसको योगदान हो। त्यसैले समाजलाई जेसिसले जुन खालको योगदान पुर्याएको छ त्यो अत्यन्त सराहनीय छ। गएर दुखीलाई सहयोग गर्नु, योभन्दा राम्रो मोटोहरू के हुन सक्छ। त्यसैले 21औं शताब्दीमा जुन विषय बोकेर तपाईँ अगाडि बढ्नु भएको छ त्यसका लागि म तपाईँलाई सल्युट गर्न चाहन्छु। पञ्चायतमा यो कुरा कोठाभित्र मात्रै सीमित हुन्थ्यो, किनकि नेपाल जेसिस पनि पञ्चायतको अन्डरमा थियो। आज खुल्ला समाजमा जेसिसलाई कुनै पनि कुराको भूमिका अदा गर्नका निम्ति कसैले पनि रोकेको छैन, रोक्नु हुँदैन। मैले भने अरुणजीको नेतृत्वको यो समयमा नेपाली युवाहरू जेसिसमा प्रवेश गर्ने र यहाँबाट एक संस्कार सिकेर, संस्कृति सिकेर, व्यवहार गर्ने एउटा मान्यताहरू सिकेर बाहिर जानुपर्छ। त्यसका निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटा पार्टीको मान्छे यहाँ उभिसकेपछि केही राजनीतिक कुरा गर्न पर्ने हुन्छ जस्तो लाग्छ, यसलाई अन्यथा नसम्झनु होला। मैले अघि भने नेपालको सबैभन्दा ठुलो रिसोर्स पानी होइन, नेपालको सबैभन्दा ठुलो उत्खनन हुन बाँकी रहेको खनिज पनि होइन, नेपालको सबैभन्दा ठुलो रिसोर्स जङ्गल पनि होइन, कृषि पनि होइन। यिनीहरू साना साना रिसोर्स हुन्। यो सबै रिसोर्सलाई प्रयोग गर्ने सबैभन्दा ठुलो युवा जनशक्ति हाम्रो रिसोर्स हो। त्यसलाई हामीले प्रयोग गर्न नसकेको कारणले हाम्रो यो अवस्था सिर्जना भयो। हाम्रा युवाहरू कतार गए, दुबई गए, मलेसिया गए, अस्ट्रेलिया र अमेरिका गए, सबैतिर श्रम शोषणमा परेका छन्। एउटा अमेरिकनले 8 घण्टा काम गर्दा जति पैसा कमाउँछ, नेपालबाट गएको नेपालीले 8 घण्टा काम गर्दा त्यसको 1/3 पैसा पनि कमाउँदैन। एकदमै ठुलो जोखिमपूर्ण काम कतारमा मेरो साथीले गरिरहेको छ, दुबईमा मेरो भाइले गरिरहेको छ। ऊ रहरले गएको होइन, सानो छोरा छोरी छोडेर, श्रीमती भर्खर विवाह गरेको श्रीमती छोडेर, बुढा भएका बाबामा छोडेर उसलाई चिया तान्ने रहर होइन, जानुपर्ने बाध्यता छ। यो बाध्यताबाट नेपाली युवालाई हामीले कहिले मुक्त गर्न सक्छौँ। भाषण गर्दा गोर्खा भर्ती केन्द्र बन्द गर्छु भन्ने, सत्तामा गइसकेपछि फेरि रोजगारीको अवसर विदेश बाहेक कहीँ नहुने जुन खालको स्थिति छ, यसलाई अन्त्य गर्न जरुरी छ। थुप्रै रिसोर्सहरू हाम्रो भित्र छ, हामीले रोजगारीको अवसर सिर्जना गर्न नसकेको हो।
अवसर सिर्जना गर्न नसक्ने अवस्था होइन। त्यसैले पोलिटिक्स भित्र इस्युहरू आउनु पर्यो, एजेन्डाहरू उठ्नु पर्यो, विषयहरू ल्याउनु पर्यो। अहिलेको नेतृत्वले विषय ल्याउन नसकेको कारणले राजनीति डेलिभर गर्न नसक्ने स्थितिमा पुगेको छ। एकजना विद्वानले भनेका थिए, तिमी योग्य छौ भने राजनीतिको नेतृत्व गर्न आऊ, होइन भने अयोग्यबाट शासित हुने तिमीलाई योग्य छु भन्ने, योग्य हुँ भनेर दाबी गर्ने अधिकार छैन। त्यसैले मैले भने दलहरू खुला नहुन सक्छन्, खुला बनाउनका निम्ति तपाईँको सहभागिताको आवश्यकता छ। समाजको बृहत्तम नेतृत्व गर्नका निम्ति राजनीतिमा आउनुपर्छ। राजनीतिप्रतिको नेपाली युवाको जुन घृणा छ त्यसले देशलाई प्रभाव गर्छ। त्यसैले जेसिसको उत्पादन राजनीतिको नेतृत्व गर्न आउन जरुरी छ, कर्पोरेट सेक्टरको नेतृत्व गर्न आउन जरुरी छ, प्राइभेट सेक्टर अथवा सरकारी क्षेत्रको नेतृत्व गर्न आउन जरुरी छ। किनकि जेसिसको मूल ध्येय नै नेतृत्व उत्पादन गर्ने। डाइनामिक लिडर अमेरिकामा 12 जना महिला हुनुहुन्छ। नेपालको जस्तो एक तिहाई महिला भएको संसद संसारमा कति देशमा छ? यो समावेशी संविधान होइन। भुइँ मान्छेलाई संसदमा लाने र नीति बनाउने गरी यो संविधान लेखिएको छ। चुलोमा भात पकाइरहनु भएको महिला संसदमा जान सक्नुहुन्छ। आरनमा फलामको काम गर्ने त्यो इन्जिनियर जसलाई हामीले हेपेर दलित भन्यौँ, कामी भन्यौँ, त्यो हेपाई हो। इन्जिनियर सर्टिफिकेट वाइस इन्जिनियर हुन सक्ने, डक्टर सर्टिफिकेट वाइस डक्टर हुन सक्ने त्यो फलामको काम तपाईँले हामीले गर्न जानेका थियौँ। उसको सर्टिफिकेट थिएन, पुस्त्याउनी उसको सिप हस्तान्तरण भयो, तर उसँग एउटा सिप थियो। त्यो सिप हाम्रो, त्यो सिपको मान्यता हाम्रो समाजले दिएन। त्यसैले उनीहरू हेपिए। आज त्यही कामी भनेर हामीले दर्जा दिएका मान्छेहरूले बनाइदिएको फलाम, कोदालो, कुटो, हँसिया तिनैले नेपालको कृषिको विकास गरेको। तिनैले हाम्रो घर बनाउने छानो बनाउने सिप सिकाएको। तिनैले हाम्रो लुगा सिलाइदिएको। जसले बस्ने छानो दियो, जसले लाउने लुगा दियो, जसले कृषि कर्म गर्ने हतियार दियो, त्यो मान्छेलाई कामी भन्ने, दलित भन्ने। ती दलितहरू आज संसदमा जाने परिस्थिति छ। सयौं वर्षदेखि उत्पीडनमा रहेको समुदाय संसदमा जाने परिस्थिति छ। भलै अभ्यासमा के गरियो भने ब्रिफकेससँग सांसद पद साटियो। पैसा लिएर दलितको प्रतिनिधि बन्न चाहने मान्छेलाई बनाइयो, महिलाको प्रतिनिधि बन्न चाहने मान्छेलाई बनाइयो। यो अभ्यासको त्रुटि हो, संविधानको त्रुटि होइन। त्यसैले यो प्रगतिशील संविधानमाथि जुन ढङ्गबाट टिका टिप्पणी गरिएको छ यो स्वाभाविक छैन। तपाईँ हामीलाई शासन गर्न भगवानले मान्छे पठाइदिनु पर्दैन, भगवानको अवतार आउनु पर्दैन। हामी हाम्रो शासन आफै गर्न सक्छौँ। यो गणतन्त्रात्मक संविधानले त्यसलाई सुरक्षित गरेको छ। संविधान आयो, निर्वाचन भयो। नेपालमा यो व्यवस्थाभित्र कसैले पनि यति धेरै सिट जित्न सक्दैन भनेर भन्नेहरू सरकारमा जानुभयो। प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ, प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भनेर भन्नेहरू आफैले 2 तिहाई लिएर सरकारमा जानुभयो। 2 तिहाई ल्याउने राजनीतिक दलले सरकार चलाउन सकेन, देशलाई केही पनि दिन सकेन। 3 वर्ष भयो केपी ओलीको नेतृत्वमा नेकपाको सरकार बनेको, तर देशले एउटा पनि उपलब्धि हासिल गर्न सकेन। पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट मध्ये पहाडी राजमार्ग, मेलम्ची खानेपानी योजना, फास्ट ट्र्याक, यो सबै पुराना प्रोजेक्टहरू हुन्। सुरुङ मार्ग यो कुनै पनि नयाँ प्रोजेक्ट होइन। त्यसको निरन्तरता पनि हुन सकेन। बुढी गण्डकी अब गेजुवाको नेतृत्वमा सम्पन्न हुन सक्दैन। नयाँ प्रोजेक्ट एउटा पनि आएन। पुराना प्रोजेक्टहरू रफ्तारमा काम अगाडि बढ्न सकेन। देशमा इतिहासमै सबैभन्दा बढी भ्रष्टाचार भयो। तपाईको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार हुने र त्यसमाथि छानबिन नहुने यो गम्भीर विषय हो। चीनको विमानस्थलमा नेपाली सेनाले नेपाल ल्याउनका निम्ति नेपालको ध्वजावाहक नेपाल एयरलाइन्समा सामान हाल्यो, तर त्यो सामान निकालेर एउटा प्राइभेट कम्पनी ओम्नीको सामान जहाजमा हालियो र नेपाल ल्याइयो। ओम्नीको सामान नेपाल आयो, नाफा कमायो, कमिसन कसैलाई दियो, तर सेनाले G2G सम्झौता अन्तर्गत नेपाल ल्याउन खोजेको सामान त्यो एयरपोर्टमा झारियो। राष्ट्रप्रति योभन्दा ठुलो गद्दारी अरू के हुन सक्छ? नेपालीलाई लिन गएको जहाज नेपाली नलिकन फर्कियो।
त्यो राष्ट्रिय नोक्सान कसले बेहोर्छ? 70 करोडको कमिसनको अडियो बाहिर आयो। त्यो कुरा गर्ने मान्छे भ्रष्टाचारी हो भनेर त्यही अडियोले प्रमाणित गरेको छ, तर त्यस्तो व्यक्तिलाई पनि कारबाही गरिएन। बुढी गण्डकीमा 9 अरब पैसा घोटाला भएको छ भनेर पूर्व प्रधानमन्त्रीले भनेका छन्। भएको छैन होला, तर छानबिन गर्न जरुरी थियो कि थिएन? वाइड बडी यति एयरलाइन्सले नेपाल ट्रस्टको सम्पत्तिमाथि गरेको अधिपत्य लगायतका थुप्रै विषयहरू यस बीचमा आए, तर कुनै पनि विषयमाथि छानबिन भएन। तपाईको मेलम्ची खानेपानीमा भ्रष्टाचार भएको छ भनेर मैले भनेको होइन। खानेपानी मन्त्रालयको मन्त्रीले भन्नुभयो सचिवले भ्रष्टाचार गरेको छ भने। सचिवले भन्नुभयो पत्रकार सम्मेलन गरेर मन्त्रीले कमिसन मागेको कारणले ठेकदार भागेको भनेर भन्नुभयो। एउटा मन्त्रालयमा सचिवले मन्त्रीलाई, मन्त्रीले सचिवलाई दोष लाउने कुरा सामान्य विषय थिएन। यो कुनै पनि कुराको छानबिन भएन। त्यसमाथि गुठी विधेयक ल्याइयो जसले सम्पूर्ण रूपमा संस्कृति र परम्परालाई नष्ट गर्न खोजेको थियो। केपी ओलीजीले ल्याउनु भयो, प्रचण्डजी लडेर त्यो फिर्ता भएको होइन। कांग्रेस र जनता लडेर त्यो फिर्ता भएको। सूचना प्रविधि विधेयक कस्तो ल्याइयो? तपाईँ हामी सबैले सामाजिक सञ्जाल चलाउँछौँ। सरकारको विरोध कसैले गर्यो भने त्यसलाई सिधै कस्टडीमा हालिदिने गरी सूचना प्रविधि विधेयक ल्याइयो। मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा ल्याउने गरी मानवाधिकार विधेयक प्रस्तुत गरियो। सूचना परिषदको बैठकमा सेनापति पनि हुन नपर्ने, मन्त्री पनि हुन नपर्ने, प्रधानमन्त्रीले जे मन लाग्यो त्यही गर्न पाउने गरी विधेयक प्रस्तुत गरियो। त्यसकारण यो सबै कुरा लोकतन्त्रको विरुद्धमा थियो। संवैधानिक परिषदको नियुक्तिमा विपक्षी दलको नेता नभए पनि हुने गरी अध्यादेश ल्याइएको थियो। पार्टीहरू जति बेला मन लाग्यो त्यति बेला फुटाउने मिल्ने गरी अध्यादेश ल्याइएको थियो। यसले नेपालको राजनीतिमा धेरै ठुलो अस्थिरता ल्याउँथ्यो। पछिल्लो समय संसद विघटन गरिसकेपछि फिर्ता लिइसकेको अध्यादेशलाई बिउत्याएर फेरि संवैधानिक आयोगमा नियुक्ति गरियो। क्षमा गर्नुहोला, यस्ता कुरा हामीले भन्न सक्नुपर्छ। हामी युवा हो, हामीले प्रश्न गर्न सक्नुपर्छ। कसैसँग नि डराउनु हुँदैन। प्रेम राईजीको फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ। आफ्नो फाइल जुन संस्थामा छ त्यही संस्थाको हाकिम प्रेम राईजीलाई बनाइएको छ। अब प्रेम राईजीले भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ कि भ्रष्टाचारको संरक्षण गर्नुहुन्छ? प्रेम राईजीले भ्रष्टाचारको अन्त्य गर्ने हो भने उहाँले सबैभन्दा पहिला आफैलाई कारबाही गर्नुपर्छ। यो सम्भव छ? केपी ओलीजीले संरक्षण गरेका सबै मान्छेलाई कारबाही गर्नुपर्छ। यो सम्भव छ? काम चलाउ भइसकेको प्रधानमन्त्रीले, सरकारले संसद विघटन गरिसकेपछि अब सुनवाई हुँदैन, किनकि संसद भयो भने नै सुनवाई समिति रहन्छ। संसद विघटन गरिसकेपछि सुनवाई समिति भङ्ग भयो, अब सुनवाई गर्न पर्दैन। आफूले जसलाई नियुक्ति गर्यो त्यसै 45 दिनपछि सदन हुन्छ भनेर उहाँले नियुक्ति गर्नुभयो। त्यसमा सबैभन्दा ठुलो दुर्भाग्य त के भयो भने प्रधान न्यायाधीश सुनवाई नहुने नियुक्तिको बैठकमा सहभागी हुनुभयो। कानुन जानेको, कानुनको व्याख्या गर्ने त्यस्तो वरिष्ठ मान्छे त्यस्तो गैर कानुनी बैठकमा सहभागी हुनुहुन्छ अनि त्यो नियुक्तिमा सिग्नेचर गर्न मिल्छ अनि भागभण्डा लिएर आफ्ना मान्छेलाई भर्ती गर्न मिल्छ? अदालतको प्रधान न्यायाधीशमाथि प्रश्न उठ्ने भएपछि नेपालको निष्पक्ष के छ? कसका माथि विश्वास गर्ने? आज प्रधान न्यायाधीश विरुद्धै उहाँको अदालत, सर्वोच्च अदालत जसको नेतृत्व उहाँले गर्नुहुन्छ त्यहाँ मुद्दा परेको छ। प्रधान न्यायाधीशलाई पनि विश्वास गर्न नसक्ने स्थिति बनेपछि अब देशको लोकतन्त्र कहाँ पुग्छ? नेपालको संविधानले संसद विघटन गर्न धेरै अप्ठ्यारो बनाएको छ। केपी ओलीजीले विश्वासको मत गुमाउनु भयो भने सत्तारूढ पार्टीबाट अर्को प्रधानमन्त्रीको क्यान्डिडेट खडा गरिन्छ र उनलाई विश्वासको मत लिने मौका दिइन्छ। सत्तारूढ पार्टीले प्रधानमन्त्री दिन सकेन भने प्रमुख प्रतिपक्षलाई त्यो मौका दिइन्छ। प्रमुख प्रतिपक्षले पनि त्यो गर्न सकेन भने संसदको जो कोही सदस्यलाई पनि प्रधानमन्त्रीको उम्मेदवार बन्न र विश्वासको मत लिन राष्ट्रपतिले समय दिनुपर्छ। संसदका सदस्यले दाबी गरेनन् भने राष्ट्रपतिले निश्चित समय दिएर संसदबाट प्रधानमन्त्री चयन गर्नका निम्ति आह्वान गर्नुपर्छ। यसरी 4वटा 5वटा स्टेपहरू छ, तर यो कुनै स्टेपमा प्रवेशै नगरिकन केपी ओलीजीले संसद किन विघटन गर्नु? कि नेपालको संविधानमा केपी ओली र विद्यादेवी भण्डारी संविधानभन्दा माथि हुने व्यवस्था गरेको छ भनेर भन्नु पर्यो?
होइन सबै संविधानको मातात्मा छन् भने संसद विघटन प्रधानमन्त्रीले यसरी गर्न मिल्दैन। संसद विघटन गरेर काम चलाउ भएको प्रधानमन्त्रीले संवैधानिक आयोगहरूमा मान्छे नियुक्त गर्न मिल्दैन।